आज दिदी-बहिनीको संगति भएको कारणले मैले दिदी-बहिनीहरूकै निम्ति भनेर वचन तयार गरेर ल्याएको छु। तर दिदी-बहिनी भन्दैमा हाम्रो दाजुभाइहरू पनि हुनुहुन्छ। उहाँहरूको पनि हृदयमा परमेश्वर अवश्य पनि हुनेछ। केही समय अगाडि, केही वर्ष अगाडि मैले यो वचन हाम्रो यहाँको दिदी-बहिनीहरूको बीचमा पनि मैले बाँड्ने मौका प्रभुले दिनुभयो अनि प्रभुसँग प्रार्थना गर्दै थिएँ अनि हाम्रो युनिस गुरुआमालाई मैले सोधेँ, मैले चाहिँ वचन केमा बोल्नुपर्ने, कुनै थिम छ कि भनेर सोद्धाखेरि उहाँले दिदी-बहिनीहरूको भूमिकाको विषय उहाँले भन्नु भनेर भन्नुभएको कारणले आज त्यसै सन्दर्भमा मैले वचन ल्याएको छु। परमेश्वरको योजनामा हामी दिदी-बहिनीहरूको विशेष स्थान रहेको छ अनि उहाँले सृष्टिको सुरुदेखि नै स्त्री जातिको जीवनबाट आफ्नो महिमा उहाँले प्रकट गर्न चाहनु भएको छ। त आज परमेश्वरले यस्ता महिलाहरूको खोजी गरिरहनु भएको छ जसले आफ्नो जीवनबाट परमेश्वरको महिमा भएको चाहना गर्दछन्। परमेश्वरको महिमा मेरो जीवनबाट हुनुपर्छ भनेर हामी प्रत्येकले चाहना गरेको चाहिँ परमेश्वरले चाहना गर्नुहुन्छ। उहाँको हृदयको इच्छा चाहिँ त्यो हो। यद्यपि हामी परमेश्वरको निम्ति जिउन चाहन्छौँ भने अनि हाम्रो बोलावट अनि हाम्रो भूमिका हामीले बुझ्न चाहन्छौँ भने आज परमेश्वरले हामी स्त्री जातिलाई किन बनाउनु भयो भन्ने कुरा आज हामीहरूले बुझ्न अति नै जरुरी छ। त्यसै कारण आज मैले वचनको शीर्षक राखेको छु, परमेश्वरले स्त्री जातिलाई किन बनाउनु भयो। परमेश्वरले स्त्री जातिलाई किन बनाउनु भयो। सबैभन्दा पहिला कुरा हामीले वचनमा हेर्दाखेरि परमेश्वरले चाहिँ स्त्री जातिहरूलाई सहयोगीहरू हुनको निम्ति बनाउनु भयो भन्ने कुरा हामी सृष्टिको कथामा हामी देख्दछौँ। उत्पत्तिमा हामीहरूले पढ्दाखेरि उत्पत्ति 1:27 मा परमेश्वरले मानव जातिलाई आफ्नै स्वरूपमा बनाउनु भयो भनेर लेखिएको छ। परमेश्वरकै स्वरूपमा उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो, नर र नारी गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो भनेर वचन धर्मशास्त्रले उत्पत्ति 1:27 मा भन्दछ। यसरी यो पदबाट हामीले यो थाहा गर्न सक्दछौँ कि स्वरूपमा परमेश्वरले नर र नारीको बीचमा कुनै प्रकारको भिन्नता उहाँले राख्नु भएको छैन। लोग्ने मानिसमा परमेश्वरको स्वरूप अलि धेरै अनि छोरी मान्छेमा चाहिँ परमेश्वरको स्वरूप अलिकति कम्ती भनेको छैन वचनमा। हामीहरू दुवैलाई छोरा मान्छे छोरी मान्छे हामी सबैलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको हामी आत्मिक प्राणीहरू हौं। अब उत्पत्ति 2 अध्यायमा हामीले चाहिँ मानिस जातिको सृष्टिको विषयमा अझै विस्तृत तरिकाले हामी त्यहाँ पढ्न सक्दछौँ अनि त्यहाँ चाहिँ हव्वा र आदमलाई परमेश्वरले कसरी सृष्टि गर्नुभयो भनेर लेखिएको हामी पाउँदछौँ। अनि यो कुरा त हामी सबैले पढेकै हो, जानेकै कुरा हो। त आदमलाई सृष्टि गर्नु भएर परमेश्वरले आदमलाई चाहिँ उहाँले पहिला नै बनाउनु भएको अदनको बगैँचामा आदमलाई राख्नुभयो अनि हामीले देख्दछौँ उत्पत्ति 2:15 मा परमप्रभु परमेश्वरले मानिसलाई लगेर अदनको बगैँचामा त्यो गोडगाड र हेरचाह गर्न राख्नुभयो। आदमको काम अदनको बगैँचाको हेरचाह गर्न, अदनको बगैँचालाई गोडगाड गर्नको निम्ति, अदनको बगैँचामा बसेर उसले अदनको बगैँचाको हेर विचार गर्नु चाहिँ परमेश्वरले आदमलाई राख्नुभयो। त्यसपछि परमेश्वरले पहिला नै सृष्टि गर्नुभएको जनावरहरूलाई आदमकोमा ल्याए अनि आदमले के नाम राख्दो रहेछ भनेर परमेश्वरले हेर्नुभयो अनि आदमले त्यो सबै जनावरहरूको नाम राख्दै गर्नु हुँदाखेरि परमेश्वरले यसो हेर्नुभयो अनि आदम त एक्लो रहेको उहाँलाई महसुस भयो। आदमको त कुनै साथी नै रहेन रहेछ भन्ने कुरा परमेश्वरलाई महसुस भयो अनि त्यसपछि 18 पदमा उत्पत्ति 2:18 मा हामी देख्दछौँ फेरि परमप्रभु परमेश्वरले भन्नुभयो मानिस एक्लो रहन
असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउने छु। मानिस एक्लै रहन असल छैन, म त्यसको निम्ति एउटा सुहाउने सहयोगी बनाउने छु। अनि यसरी स्वरूपमा नर र नारीमा कुनै भिन्नता नभए तापनि काम र कर्तव्यमा नर र नारी बीच परमेश्वरले भिन्नता राखिदिनु भएको हामी पाउँदछौँ। अदनको बगैँचाको गोडगाड र हेर विचार गर्ने काम कर्तव्य आदमको थियो भने उसलाई सहायता गर्ने काम चाहिँ हौवाको थियो। सृष्टिमा नै परमेश्वरले छोरा मानिस र छोरी मानिसको बीचको काम र कर्तव्यमा भिन्नता राखिदिनु भएको हामी यहाँ देख्दछौँ। अब हिब्रू भाषामा हामीले बाइबल अध्ययन गर्ने हो भने, पढ्ने हो भने, यो सहयोगी भन्ने शब्द चाहिँ एजेर भनेर भनिन्छ। एजेर। अनि वचन धर्मशास्त्रमा हामीले हेर्दाखेरि एजेर भन्ने शब्द अथवा यो सहयोगी भन्ने शब्द चाहिँ 24 पल्ट लेखिएको हामी पाउँछौँ। अनि त्यो 24 पल्टमा चाहिँ हौवालाई 2 पल्ट एजेर भनेर नाम दिएको हामी थाहा गर्दछौँ। तर हामीले वचन राम्रोसँग हेर्दै जाँदाखेरि 16 पल्ट चाहिँ परमेश्वरलाई एजेर भनेर सम्बोधन गरेको हामी पाउँदछौँ। भन्नुको अर्थ चाहिँ यो एजेर भन्ने शब्दले परमेश्वरको चरित्र, परमेश्वरको स्वभावलाई प्रष्ट पार्दछ। अब उदाहरणको लागि हामीले मोशालाई हेर्दाखेरि मोशाले आफ्नो छोरा जन्मँदाखेरि मोशाले छोराको नाम एलिएजेर राखेको हामी प्रस्थान 18 को 4 मा हामी पाउँदछौँ। अनि उनले के भन्दछ भने मेरो पिताको परमेश्वर मेरो सहायक भएर मलाई फिरौनको तरबारबाट छुटकारा दिनुभयो। एलिएजेरको अर्थ चाहिँ एली भनेको परमेश्वर, एजेर भनेको सहायक। भन्नुको मतलब एजेर भन्ने शब्दले चाहिँ परमेश्वर चाहिँ सहायक हुनुहुन्छ भन्ने कुरा हामी बुझ्दछौँ। त यहाँ हामीले अब्राहमले माफ गर्नु होला, मोशाले आफ्नो छोराको नाम एलिएजेर राख्दाखेरि परमेश्वरले चाहिँ तिनलाई फिरौनको तरवारबाट छुटकारा दिनुभएको अथवा फिरौनको पन्जाबाट उहाँहरूलाई छुटकारा दिनुभएको, फिरौनलाई मारेको भन्ने कुरामा मोशाले परमेश्वरको महिमा गरेको हामी यहाँ देख्दछौँ। त्यसरी नै मोशा र इजरायलीहरूलाई आफ्ना शत्रुहरूबाट छुटकारा दिनको निम्ति परमेश्वर एजेर भएर आउनुभएको हामी यस पदबाट हामी बुझ्दछौँ। त्यसरी नै हामी व्यवस्था 33 को 7 मा हामीले हेर्दाखेरि त्यहाँ मोशाले लेख्दछ परमेश्वरलाई आफ्नो शक्ति र सामर्थ्यमा यहुदाको विरोधीहरूको विरुद्धमा सहायक भएर आउनुहोस् भनेर त्यहाँ मोशाले फेरि पनि प्रभुसँग अनुरोध गरेको हामी पाउँदछौँ। यहाँ पनि उनले यो सहायक भन्ने शब्द अथवा एजेर भनेर प्रयोग गरेको हामी पाउँदछौँ। त्यसका विरोधीहरू, यहुदाको विरोधीहरूको विरुद्धमा तपाईँ सहायक, तपाईँ एजेर भएर आउनुहोस् भनेर मोशाले यहाँ भनेको हामी देख्दछौँ। त्यसरी नै व्यवस्था 33 को 29 मा उहाँ तेरो सहायता या एजेरको ढाल र तेरो विजयको तरवार हो भनेर लेखिएको हामी पाउँदछौँ। यसरी यो एजेर शब्दले परमेश्वरको स्वभाव, उहाँको चरित्रको चित्रण गरेको हामी पाउँदछौँ। उहाँ हाम्रो रक्षक, हाम्रो शक्ति, हामीलाई छुटकारा दिने, हाम्रो साथमा रहने हुनुहुन्छ। यसरी जब परमेश्वरले हौवालाई सृष्टि गर्नुभयो अनि सृष्टि गर्नलाई उहाँले सृष्टि गर्नुभन्दा अगाडि सोच्नु भयो, उहाँले चाहिँ हौवालाई उहाँमा भएको गुणहरू, उहाँमा भएको स्वभावहरू, उहाँमा भएको चरित्र उहाँले दिन चाहनुभयो र नै उहाँले भन्नुभयो म यसको निम्ति एउटा सहयोगी बनाउने छु। आमेन। स्त्री जातिहरूमा
परमेश्वरमा भएको त्यो सहायता गर्ने गुण, परमेश्वरमा भएको त्यो रक्षा गर्ने गुण, परमेश्वरमा भएको त्यो छुटकारा दिने गुण, परमेश्वरमा भएको त्यो साथमा रहने गुण परमेश्वरले सृष्टिमा नै छोरी जातिहरूलाई एजेर भनेर सम्बोधन गर्दा नै उहाँले दिइसक्नु भएको कुरा हामीले बुझ्दछौँ। यसर्थ हामी प्रत्येक नारीको जीवनमा परमेश्वरको ठूलो महत्व रहेको छ। हामीहरू परमेश्वर स्वभावमा उहाँको स्वरूपमा सृष्टि गरिएका एजेरहरू भएको कारणले आज हामीहरूले रक्षा गर्ने, सहायता गर्ने, छुटकारा गर्ने, अरूलाई हौसला दिने, शक्ति बाँड्ने यस्तो कामको निम्ति परमेश्वरले नै आज हामी दिदीबहिनीहरूलाई सृष्टि गर्नुभएको हो। यो कति आशिषमय कुरा छ। हामीले यो बुझ्यौं भने परमेश्वरले तपाईं अनि मलाई त्यसै नोकर हुनको निम्ति बनाउनु भएको होइन। हामीलाई चाहिँ उहाँले सहायकहरू, एजेरहरू हुनको निम्ति उहाँले बनाउनु भयो। तर दुष्टले हव्वालाई अदनको बगैँचामा भ्रममा पारे झैं आज हामी नारीहरूलाई पनि त्यसले भ्रममा पारेको कारण हामी नारी आवाजहरू उठाउनेहरू हामीहरू भएका छौं। सहयोगीहरू बन्नुको साटो हामीहरू सहयोग खोज्नेहरू भएका छौं। हाम्रो घरहरूलाई हामीले महलहरू बनाउनुको साटो हामीले उजाड स्थानहरू बनाउन खोजेका छौं। हामीले व्यवस्थित हाम्रो घरहरूलाई हामीले व्यवस्थित पार्नको साटो हामीले लथालिङ्गै पार्न हामीहरू अग्रसर भएका छौं। हामीलाई परमेश्वरले एजेरहरू बन्नको लागि बनाउनु भएको कुरा हामीले बुझ्न सकेनौं। नबुझेको कारणले अहिलेको जमानामा श्रीमान श्रीमतीको बीचमा अलिअलि ठकठाक ठुकठुक हुन्छ अनि हामी के भन्छौं? डिभोर्स भन्छौं। अघि नै मुखबाट हामी डिभोर्सको कुरा शब्द हामी निकाल्दछौं। अनि हामीले याद गर्नुपर्ने कुरा डिभोर्स भन्ने कुरा परमेश्वरको नजरमा अति नै घृणित कुरा हो। ईसाई जगतमा, ईसाई परिवारहरूमा डिभोर्स भन्ने कुरा हुनै हुँदैन। त्यो जस्तो ठूलो प्रभुलाई मन दुख्ने कुरा अरू कुनै पनि हुँदैन। अनि डिभोर्स भन्ने शब्द ईसाई परिवारहरूमा, ईसाई मण्डलीमा हुँदैन। यद्यपि डिभोर्स भइहाल्यो भने वचन अनुसार भन्दछ डिभोर्स गरिसकेर अरूसँग हामी विवाह गर्छौं भने हामीले व्यभिचार गर्दछौं। अनि वचनले भन्दछ व्यभिचारीहरू स्वर्गको राज्यमा पस्न पाउँदैनन्। आज हामीले बुझ्नु पर्ने चाहिँ हामी चाहिँ सहयोग गर्नेहरू, रक्षा गर्नेहरू, परमेश्वरले जसरी इजरायली जातिहरूलाई सहायता गर्न आउनुभयो त्यसरी नै हामीहरू पनि सहायता गर्नको निम्ति सहयोगीहरू बन्नलाई, एजेरहरू बन्नलाई हामीहरू सधैँ नै तत्पर रहन पर्दछ। अब जब अदनको बगैँचामा आदम र हव्वाले पाप गरे परमेश्वरले उनीहरूलाई सराप्नु भयो र स्त्रीलाई सराप्नु हुँदा उहाँले उत्पत्ति 3:16 स्त्रीलाई उहाँले भन्नुभयो तेरो दुःख र सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु। दुःखसँग तैँले बालक जन्माउने छस् तापनि तेरो इच्छा पतितर्फ नै हुन्छ र त्यसले तँलाई अधीनमा राख्नेछ। यो चाहिँ परमेश्वरले स्त्रीलाई सराप्नु भएको हो। यो वचन अनुसार हामी यो बुझ्दछौं कि पापको श्रापको कारणले हामी नारीहरूले आफ्नो भूमिकालाई बिर्सेर हामी पुरुषहरूमाथि अधिकार जमाउन हामी खोज्नेहरू भएका छौं। हामी हाम्रो अधिकारको नारा लगाउनेहरू भएका छौं। पुरुष सरह नै हामीहरू हुने प्रयत्न हामीहरू गर्दछौं, घरमा गर्दछौं, परिवार बीचमा गर्दछौं, समाजमा गर्दछौं, मण्डलीमा पनि हामी त्यही नारा लगाउँछौं हामी पुरुष सरह हुनै पर्छ। हामी किनकि यो चाहिँ हामीलाई श्राप आएको हो परमेश्वरबाट। हामीले यस्तो प्रकारले स्त्री आवाज हामीले उठाउँदछौं, नारा लगाउँदछौं भने हामीहरू चाहिँ त्यो श्रापबाट हामीहरूको छुटकारा भएको छ भनेर हामी भन्न सक्दैनौं। आज हाम्रो भूमिका र बोलावट रक्षकको हो, सहायकको हो, बनाउने र बचाउनेहरूको हो तथा एजेरको हो। तर आज हामी कतिजनाले यो हाम्रो जीवनबाट प्रस्तुत हामीले गर्न
सकिरहेका छैनौं। हाम्रो छोरा मानिसहरू भन्दा अलिकति हामीलाई केही गरे पनि हामी ठुस्किहाल्छौं। उनीहरू मात्रै जान्ने, हामीलाई स्थान दिएन, हामीलाई मान्यता दिएन, अनि हामी यस्तै यस्तै कुराहरू गर्ने हुँदछौं। तर बुझ्नुपर्ने कुरा, परमेश्वरले चाहिँ हामीहरूलाई एजेरहरू बन्नको निम्ति, सहयोगीहरू बन्नको निम्ति उहाँले बनाउनु भएको हो। अधिकारीहरू बन्नको निम्ति बनाउनु भएको होइन। हाम्रो वरिपरि यी दिनहरूमा धेरैजनाहरू हामी हतोत्साहितहरू भएको हामी देख्दछौं। कतिजना रोदनमा छन्, कतिजना आँसुमा छन्, कतिजना खाँचोमा छन्, पीडामा छन्। आज यहाँ पनि हाम्रै बीचमा हामी कतिजना छौं होला जो पापसँग हामी संघर्ष गरिरहेका छौं होला। हाम्रो नराम्रो बानीहरू, कुलतहरूको बन्धनभित्र हामीहरू छौं होला। अशान्ति र नैराश्यको भूमिभित्र हामीहरू रुमलिरहेका छौं होला। यस अवस्थामा परमेश्वरले हामी विश्वासी दिदी बहिनीहरूलाई एक दुसराको एजेरहरू भएको चाहना उहाँले गर्नुहुन्छ। एक दुसराको भार उठाउनु हाम्रो जिम्माको कुरा हो र कोही आत्मिक युद्धमा रहेको हामीलाई थाहा भएमा उसलाई सहयोग गर्नु चाहिँ हाम्रो कर्तव्य हो। उसलाई उत्साह दिने, उसँग प्रार्थना गर्ने, संगतिमा ल्याउने, उसको भौतिक खाँचोहरू पूरा गर्ने हामी एजेरहरूको भूमिका हो। हामीहरू एजेरहरू हुनको लागि बनाइएको कारण एक दुसराको भार उठाउनु हाम्रो कर्तव्य हो र एक दुसराको आत्मिक युद्धमा सहयोग पुर्याउने हाम्रो बोलावट हो। तर कतिपय अवस्थामा हामी के गर्छ, भइहाल्छ, उसलाई गर्नु देऊ न, उही त हो नि, ऊ आफैले दुःख खोजेको, उसले आफै दुःख खोजेको, दुःखमा पर्यो नि, ठिक्कै भयो नि, उसैलाई गर्नु देऊ, उसैले सम्हाल्छ, उसैले त्यो समस्याबाट ऊ आफै निस्कन पर्छ। हामी त्यस्तै प्रकारको बोली हामी निकाल्दछौं, त्यस्तै प्रकारको व्यवहार हामी गर्दछौं। तर वचन अनुसार हामीले हेर्ने हो भने त्यो चाहिँ एजेरले गर्ने भूमिका होइन, त्यो चाहिँ एजेरले निभाउने कर्तव्य पनि होइन। परमेश्वर स्वयं हाम्रो एजेर हुनुभएको कारण उहाँले यस सेवकाईमा हामी स्त्री जातिहरूलाई साझे हकवाला उहाँले तुल्याउन चाहनुहुन्छ। यो सेवकाईलाई बुझेर हामी बडो नम्रताको साथ एजेरहरू बन्न चाहन्छौं भने परमेश्वरले साँच्चै नै हाम्रो जीवनबाट आफ्नो महिमा लिन सक्नुहुन्छ। आमेन। परमेश्वरको महिमा होस्। अब त्यति मात्र होइन, मलाई थाहा छैन तपाईहरुको पारिवारिक अवस्थाहरू कस्तो छ, श्रीमान श्रीमतीको तपाईहरुको सम्बन्ध कस्तो छ, मलाई थाहा छैन। तर वचन अनुसार हामीले हेर्ने हो भने हामीहरू चाहिँ वचन अनुसार एजेरहरू भएका छौं। वचन अनुसार हामी एजेरहरू जस्तै हामीले व्यवहार हाम्रो छ भने हितोपदेश 31 मा वर्णन गरिएको पत्नीहरू हामीहरू बन्न सक्दछौं। अनि हितोपदेश 31 मा तपाईहरुले पढ्नु भयो भने त्यहाँनिर चाहिँ आशिषमय पत्नी, सुयोग्य पत्नीको त्यहाँ वर्णन गरिएको छ। अनि त्यहाँ हामी देख्दछौं कि त्यो सुयोग्य पत्नीको कस्तो मिठो प्रकारले त्यहाँ वर्णन गरिएको छ। अनि त्यो वर्णन हामीले हेर्दाखेरि उनी चाहिँ एजेर थिए भन्ने कुरा हामी देख्दछौं। यद्यपि तपाईले म पनि आज एजेरहरू छौं भने आज हामीलाई नजिकबाट चिन्ने हाम्रो श्रीमानहरू हुनुहुन्छ। अनि यद्यपि हामीहरू एजेरहरू हौं भने हाम्रो श्रीमानहरूले हामीलाई पूर्ण भरोसा गर्न सक्नुहुन्छ। यद्यपि आज हामीहरू एजेरहरू हौं भने हाम्रो श्रीमानहरूले हाम्रो प्रशंसा गर्नेछन्। हितोपदेश 31 मा लेखेको कुरा म तपाईहरुलाई भनिरहेको छु। अनि आज अरु समाजको दाजुभाइहरूको बीचमा हाम्रो श्रीमानहरू उहाँहरू अति नै लोकप्रिय हुनुहुनेछ, किनकि हामीहरू चाहिँ एजेर भएको कारणले। आज हाम्रो श्रीमानहरूलाई कतिजनालाई त्यो अगाडि आएर टेटे बोल्छ, बुढीलाई बसमा राख्न सक्दैन। हामीले सुनेकै छौं, ओ पास्टर भन्छ, वचन बोल्छ, आफ्नो श्रीमती हेर्नु। त्यसको मतलब हामीहरू एजेर भएका छैनौं। आज हाम्रो श्रीमानहरूलाई सम्मान पुर्याउनको निम्ति तपाईले मैले हामीले बुझ्न पर्छ, परमेश्वरले चाहिँ हामीहरूलाई सहयोगीहरू हुनको निम्ति, एजेरहरू बन्नको निम्ति उहाँले हामीहरूलाई
बनाउन भएको हो। आमेन, आमेन। लु तपाईहरुले आफैलाई भन्नुस् ल, मलाई परमेश्वरले एजेर बनाउनु भएको हो। भन्नुस् त आफैले आफैलाई, मलाई परमेश्वरले एजेर बनाउनु भएको हो। आज हामीहरु चाहिँ एजेरहरु हौं। हामीले यो कहिले पनि नभुलौं। एजेरहरु हामीहरु बनेका छौं भने हितोपदेश 31 को सुयोग्य पत्नीहरु हामी त्यसै बनिहाल्छौं। अब दोस्रो कुरा, परमेश्वरले हामीहरुलाई स्त्री जातिलाई बनाउनुको अर्को कारण चाहिँ जीवन दिनको निम्ति, जीवन दिनको निम्ति। उत्पत्ति 3 को 20 मा यसरी लेखिएको छ, अनि मानिसले आफ्नी पत्नीको नाम हव्वा राखे, किनभने सबै जीवितहरूकी आमा तिनी नै हुन्। अब हिब्रू भाषामा हव्वाको अर्थ चाहिँ जीवन हो। यसबाट यो बुझिन्छ कि हव्वाको सेवकाई जीवन दिने सेवकाई हो। अब आदमले हव्वा भनेर आफ्नी श्रीमतीलाई नाउँ त्यति बेला दिँदाखेरि उनीहरूको सन्तान त्यति बेला कोही पनि जन्मिएको थिएन। तर उत्पत्ति 3 को 15 मा परमेश्वरले एउटा प्रतिज्ञा दिनुभएको छ। त्यहाँनिर उहाँले भन्नुहुन्छ, जब उहाँले सराप्नु भयो मानव आदम र हव्वालाई, त्यहाँनिर 15 पदमा चाहिँ उहाँले प्रतिज्ञा दिनुभएको हामी देख्दछौँ। त्यहाँ लेखिएको छ, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछस्। यहाँ परमेश्वरले शैतानलाई, त्यो सर्पलाई उहाँले त्यहाँ सरापेको हामी देख्दछौँ। अनि यो सरापमा उहाँले एउटा प्रतिज्ञा दिनुभएको छ, अनि त्यो चाहिँ तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछस्। यो चाहिँ हाम्रो प्रभु यीशु ख्रीष्टको विषयमा लेखिएको हो। प्रभु यीशु ख्रीष्टले चाहिँ शैतानको शिर कुच्याउने कुरा लेखिएको छ, अनि उहाँ चाहिँ स्त्रीको सन्तानबाट आउने कुरा लेखिएको छ। अनि यो कुरा चाहिँ आदमले विश्वास गर्यो। आदमले विश्वास गरेको कारणले स्त्रीको सन्तानबाट नै मुक्तिदाता आउने छ भन्ने कुरा उनले विश्वास त्यति बेला गरेको कारणले उनले आफ्नो श्रीमतीको नाम हव्वा राखे, अथवा जीवन दिने भनेर उनले राखेको हामी बुझ्दछौँ। अब अंग्रेजी भाषामा आमालाई हामी मदर भन्दछौँ, हैन? अनि मदर भन्ने शब्दलाई हामी संज्ञाको रूपमा पनि लिन सक्छौं, हामीले त्यसलाई क्रियाको रूपमा पनि लिन सक्छौं। जस्तै मेरो छोरीको नाम प्रमिष्ठा हो, अनि मैले भन्न सक्छु प्रमिष्ठाको आमा मदर चाहिँ देबोरा हो। बुझ्नुभयो नि, यो चाहिँ संज्ञा। प्रमिष्ठाको मदर अथवा आमा चाहिँ देबोरा हो। त्यसरी नै कसैले कुनै बाल बच्चाहरूको स्याहार सुसार गरेको छ, अनि एकदमै राम्रो प्रकारले त्यो बाल बच्चाहरूलाई हेर्दछ। सन्डे स्कुलमा विशेष गरेर सन्डे स्कुलको टिचरहरू, हाम्रो छोरीहरू, उनीहरूलाई हामीले हेर्दाखेरि कति असल तरिकाले आफ्नै आमाले जस्तै नानीहरूको हेरविचार गरेको हेर त भनेर हामी भन्ने गर्दछौँ। त्यो चाहिँ टु मदर अथवा त्यो चाहिँ क्रिया भनेर बुझिन्छ। भन्नको मतलब चाहिँ आमा बन्नको लागि हामीले सन्तान जन्माउनै पर्छ भन्ने कुरा होइन। तर कसैको हामीले पालन पोषण गर्छौं, कसैको हामीले स्याहार सुसार गर्छौं, शिक्षा दीक्षा दिने काम गर्छौं, हुर्काउने काम हामी गर्दछौं भने आमाको जस्तै हृदय भएको भनेर हामी बुझ्दछौं। त्यसकारण जीवन दिनको निम्ति हामी चाहिँ विवाह गरेर सन्तान जन्माउनै पर्ने कुरा होइन। तर जीवन दिनु भनेको चाहिँ कसैलाई उत्साह दिनु, कसैलाई हेरविचार गर्नु, कसैलाई हामीले स्याहार सुसार गर्नु, त्यसलाई जीवन दिनु भनेर हामी बुझ्दछौँ। तर अभाग्यवश आज हामी नारीहरूले यो कुरा भुलेको कारण आज हामी गर्भ तुहाउने काम सजिलैसँग हामी गर्दछौँ।
झन् मेरो शरीर मेरै खुसी भन्दै हामी जीवनको साटो मृत्यु र दण्ड ल्याउने काम हामी गर्दछौँ। पोहोर साल नेपाल जाने हामीले मौका पायौँ। हामी मार्च महिनामा नेपाल गएका थियौँ। मेरो माइती चाहिँ काठमाडौँमा सानेपा हो अनि म चाहिँ मेरो ठुली दिदीको घरमा म बसेको थिएँ भैँसी पार्टीमा। अनि हामी मेरो माइतीदेखि भैँसी पार्टीसम्म जाँदाखेरि त्यो बाटोमा यति धेरै यो डक्टरको क्लिनिकहरू खोलेको रहेछ जहाँ चाहिँ गर्भपतन गर्दो रहेछ। अनि ठुलो ठुलो अक्षरमा विज्ञापनहरू लेखेको। यति धेरै क्लिनिकहरू त्यो त्यो छोटो दूरीमा यति धेरै क्लिनिकहरू गर्भ तुहाउने गर्भपतन गर्ने क्लिनिकहरू नेपालमा जताततै तपाईहरूले देख्नुहुन्छ। आज हामीले त जीवन दिनुपर्ने तर हामीले जीवन खोसिरहेका छौँ। हामी विश्वासी दिदीबहिनीहरू पनि सजिलै हामी गर्भ तुहाउने कुराहरूमा हामीले केही विचार नै आजकल गर्दैनौँ। हामी जीवन दिनुको सट्टा हामी मृत्यु र दण्ड ल्याउने कामहरू हामीले गरिरहेका छौँ। त्यति मात्र होइन, आज हाम्रो बोली वचनले हामीले मृत्यु ल्याइरहेका छौँ। जीवन हामी ल्याउँदैनौँ। हितोपदेश 18:21 भन्दछ, जीवन र मृत्युको शक्ति बोलीमा रहन्छ, आफ्नो बोली वचनको फल आफैले भोग्नु पर्छ। अनि हामी दिदीबहिनीहरू यति छुचो मुख गर्छौँ, अनि हामी के भन्छौँ छोराछोरीहरूलाई, भोलि पर्सि तैँले कुकुरले नपाएको दुःख पाउँछस् भन्छौँ हामीले। अनि भोलि पर्सि साँच्ची नै त्यो छोराछोरीहरू जवान हुँदछन् अनि उनीहरूले कुकुरले नपाएको दुःख पाउँछन्, ड्रग एडिक्टहरू बन्दछन्, लागु पदार्थहरू खान सुरु गर्छन्, उनीहरूको जीवन खत्तम भएर जान्छ। अनि त्यति बेला हामी आमा बाउ रुन्छौँ कराउँछौँ, हाय के भयो मेरो परिवारमा, प्रभु के भयो, अनि हामी रुने कराउने गर्छौँ। तर हामीले बिर्सन्छौँ एक समय हामीले हाम्रै छोरालाई हाम्रै छोरीलाई भनेका थियौँ, कुकुरले नपाएको दुःख तैँले पाउँछस् भनेर। हामीले जीवन बोल्दैनौँ, हामीले मृत्यु बोल्दछौँ। परमेश्वरले तपाईँ अनि मलाई, हामी दिदी बहिनीहरूलाई जीवन दिनको निम्ति बोलाएर दिनुभएको हो, बनाउनु भएको हो। आज हामीले कस्तो बोली निकालिरहेका छौँ मुखबाट। हामी कतिजनाले के भन्छौँ, प्याच्चै मुखबाट बोलिहाल्छौँ अनि प्याच्चै बोलिसकेपछि अर्काको हृदयलाई हामीले दुखाइहाल्छौँ। अनि हामी के भन्छौँ, मलाई यो चाहिँ साह्रै हाँस उठ्छ, माइन्ड नगर्नु ल भन्छौँ। त्यो दिदीको मुख छुच्च छ कि, तर त्यो दिदीको हृदय त सफा छ भन्छ। माइन्ड नगर्नु ल, उसले चाहिँ छुच्चो बोलिहाल्छ कि, उसले हृदयमा केही पनि राख्दैन, उसको हृदय त सफा छ अनि उसले बोलिहाल्छ भन्छ। तर त्यो बोली निस्केपछि मान्छेको हृदय दुखेर त्यो मान्छे भोलिदेखि सङ्गति पनि आउँदैन, पर्सिदेखि उसले प्रभुलाई छोडेर जान्छ। तर हामीले भन्दाखेरि के भन्छ, माइन्ड नगर्नु ल, उसको त हृदय सफा छ कि, उसले बोलिहाल्छ, उसले हृदयमा केही पनि राख्दैन। वचनले के भन्दछ, मर्कुसमा हामीले हेर्दाखेरि मर्कुस 7 अध्यायमा 7:15 यसरी लेखेको छ, मानिसमा यस्तो कुरा केही छैन जसले भित्र पसेर मानिसलाई अशुद्ध पार्न सक्छ, तर मानिसको भित्रबाट बाहिर आउने कुराहरूले नै मानिसलाई अशुद्ध पार्ने हुन्छन्। त्यसरी नै मर्कुस 7:20 र 21 पनि म पढ्छु, लेखिएको छ। अनि उहाँले भन्नुभयो, जे मानिसबाट बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्दछ, किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचार, व्यभिचार, चोरी, हत्या, वेश्यागमन, लोभ, दुष्टपना, ठगी, लुच्याई, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता, यी सब कामहरू भित्रबाट निस्कन्छन् र मानिसलाई अशुद्ध पार्दछन्। भित्रबाट निस्केको बोलीले नै हामी गाली गरी पठाउँछौँ। भित्रबाट निस्केको बोलीले, निस्केको विचारले हामीले हत्या गर्छौँ, चरित्र हत्या गर्छौँ, मानहानि हामी गर्दछौँ। अनि के भन्छौँ, माइन्ड नगर्नु ल, उसको त हृदय
थाहा छ कि मुखले प्याच्चै बोलिहाल्छ रे। अबदेखि हामी त्यो कुरा नभनौँ, किनकि प्याच्चै बोल्नेहरूको हृदय पनि प्याच्च पुच्च परेको हुन्छ, त्यसकारण त निस्किन्छ त। हामीले त्यो एकदम होसियारी गरौँ। हामीलाई चाहिँ परमेश्वरले जीवन दिनको निम्ति बनाउनु भएको, मृत्यु ल्याउनको निम्ति होइन, अरूलाई हृदय दुखाउनको निम्ति होइन, मण्डलीमा हामीलाई परमेश्वरले राख्नु भएको जीवन दिनको निम्ति। आमेन, आमेन। त परमेश्वरको योजनामा शारीरिक रूपमा विवाह गरेर सन्तान जन्माएर मात्र आमाहरू कहलिनु भन्ने होइन, तर आत्मिक रूपमा आमाहरूको हृदय भएका व्यक्तिहरू भएर एक अर्कालाई ख्रीष्टमा हुर्काउने, पालन पोषण गर्ने, तालिम दिने तथा स्याहार्ने आत्मिक आमाहरू भएको परमेश्वरले चाहना गर्नुहुन्छ। मण्डलीमा भएका दिदी बहिनीहरूलाई आत्मिक रूपमा पालन पोषण गर्दै परमेश्वरलाई प्यारो गर्ने, उहाँको व्यवस्था मान्ने, उहाँको मार्गमा हिँड्न उत्साह दिने आत्मिक आमाहरू परमेश्वरले चाहना गर्नुहुन्छ। आत्मिक आमाहरू जीवन दिने सेवकाईमा अग्रसर हुँदछन् र आज हामी प्रत्येक स्त्रीलाई परमेश्वरले जीवन दिने सेवकाईमा बोलावट दिनुभएको छ। आमेन। तपाईहरुले आफैले आफैलाई भन्नुहोस्, मलाई जीवन दिने सेवकाईमा परमेश्वरले बोलावट दिनुभएको छ। भन्नुहोस् आफैले आफैलाई, मलाई जीवन दिने सेवकाईमा परमेश्वरले बोलावट दिनुभएको छ। हामी होशियार बनौं, मुखबाट हामीले कस्तो शब्दहरू, कस्तो बोली वचनहरू हामीले निकालिरहेका छौं। अब पुरानो नियममा हामीले मेरै नाम राशि भन्नु पर्ला हैन, दबोरा भन्ने अगमवादिनीको विषयमा हामी न्यायकर्ता 4 र 5 पदमा हामी पढ्दछौं, अनि 4 र 5 अध्यायमा हामी पढ्दछौं। अनि त्यो समयमा इजरायलीहरूले परमेश्वरको दृष्टिमा जे कुरा खराब थियो त्यही नै गरेर परमेश्वरलाई उनीहरूले क्रोधित तुल्याएका थिए। त्यसैकारण परमेश्वरले उनीहरूलाई कनानी राजा याबिनको हातमा उहाँले बेचिदिनु भयो। अनि यसरी कनानीहरूको हातमा परेपछि उनीहरू 20 वर्षसम्म बडो उनीहरूलाई क्रूरतापूर्वक यो युनानी, माफ गर्नु होला, यो कनानी राजाले उनीहरूलाई सताएको वचनमा लेखिएको छ। उनीहरूमा डर थियो, त्रास थियो, उनीहरू खुल्लम खुल्ला रूपमा उनीहरू हिँड्न सक्दैनथे। यतिसम्म कि कनानीहरूले इजरायलीहरूको सबै हात हतियारहरू पनि उनीहरूले खोसेर लगेका थिए। अनि आफ्नो ज्यानको सधैँ सुरक्षा नभएको कारण उनीहरू मूल बाटोमा हिँड्न सक्दैनथे, अनि उनीहरू चोर बाटोहरूतिर उनीहरू हिँडडुल गर्दथे। अनि यस्तो जटिल समयमा परमेश्वरले आफ्नो दासी दबोरालाई उहाँले इजरायलको लागि एउटा आमा झैं उहाँले खडा गर्नुभयो। अनि न्यायकर्ता 5 को 7 मा दबोराले स्तुति गान गाउँदाखेरि उनले भनेको, इजरायलमा कुनै पनि सुरवीर थिएनन् जबसम्म म दबोरा खडा भइन, इजरायलमा एक आमा झैं म खडा भएँ। त्यत्रो इजरायलमा अगमवादिनी दबोरा एउटा आमा झैं खडा भए। उनीहरूलाई सम्हाल्नलाई, उनीहरूलाई सहायता गर्नलाई, शिक्षा दिनलाई, सल्लाह दिनलाई, उनीहरूलाई रक्षा गर्नलाई, उनीहरूलाई उपदेश दिनलाई, उनीहरूको बीचमा एजेर बन्नलाई, उनीहरूलाई नयाँ आशा दिनलाई, उनीहरूलाई शत्रुबाट विजय दिनलाई, उनीहरूलाई जीवन दिनलाई परमेश्वरले दबोरालाई खडा गर्नुभयो, आमा झैं खडा गर्नुभयो। अनि आज मण्डलीमा, घर घरमा, हाम्रो समाजमा परमेश्वरले यस्ता दबोराहरू खडा गर्न चाहनुहुन्छ। आमा झैं मण्डलीको सुरक्षा गरेको, मण्डलीलाई सम्हालेको, एक दुसरालाई सम्हालेको, एक दुसरालाई सहायता गरेको, एक दुसरालाई उपदेश दिएको आमा झैं हृदय भएकाहरू परमेश्वरले खडा गर्न चाहनुहुन्छ। आमा झैं हृदय हुनको निम्ति हामीले विवाह गर्न पर्दैन। अविवाहितहरूलाई पनि परमेश्वरले आमा झैं हृदय भएकाहरू उहाँले तुल्याउनुहुन्छ। त्यसैकारण परमेश्वरले अनुग्रह गरून्, आज हाम्रो बीचमा परमेश्वरले आमा झैं दिदी बहिनीहरू उहाँले खडा गरून्, जसले
एजेरहरू भएर जीवन दिने काम गर्दछन्। अहिले यो महामारीको समयमा हामी धेरै दिदीबहिनीहरूको आत्मिक हतियारहरू हाम्रो शत्रु तथा दुष्टले खोसेर लगेको छ। आज हामीले सत्यताको कम्मरपेटी नकसेको कारण झुटो कुराहरूले हामीहरू धेरैजना बहकिरहेका छौँ। हामीले आत्मिक हतियार बोकेका छैनौँ। अनि त्यसै कारणले हामी अनलाइनबाट हामी सबैजना प्राय जस्तो हामी सबैजनाले एकदम धेरै वचनहरू सुन्ने गरिरहेका छौँ। अनि यो एक प्रकारले यो एक हिसाबले यो एकदमै असल कुरा हो। तर हामी आफैले सत्यताको कम्मरपेटी नकसेको कारणले अनि हामी आफैले वचनको सत्यतालाई हामीले नजानेको कारणले अथवा वचनलाई हामी आफैले नपढेको कारणले युट्युबमा अनलाइनमा जतिजनाले वचन बोल्दछन् सबैलाई हामीले साँच्चै नै सत्य हो भनेर हामी ठान्दछौँ र हामीले सुनेका कुराहरूलाई हामीले परिवारमा मण्डलीभित्र ल्याउने हामी प्रयत्न गर्दछौँ। अनि मण्डलीमा हामीहरूले जीवन ल्याउनको सट्टा हामीले मृत्यु ल्याइरहेका छौँ। मण्डलीमा फुट ल्याउने कामहरू हामी गरिरहेका छौँ। आज हामीले याद गर्नुपर्ने कुरा, यद्यपि हाम्रो जीवनमा फुट आउँछ भने हामीले हाम्रो जीवन दिने भूमिका हामीले पूरा गरिरहेका हुँदैनौँ। हामीहरू आमा झैँ खरा भएका हुँदैनौँ। तर जब हामीमा आमाको जस्तो सहनशील, वास्ता गर्ने, सहायता गर्ने, माया गर्ने हृदयहरू हुन्छ भने हामीबाट परमेश्वरको चरित्र, उहाँको स्वभाव प्रकट हुँदछ। किनकि यशाया 66 को 13 भन्दछ कि परमेश्वरले हामीलाई पनि आमाले झैँ सान्त्वना दिनुहुने। परमेश्वरले पनि आमाले झैँ सान्त्वना दिनु भन्नुको मतलब परमेश्वरमा पनि आमाको स्वभाव जो चाहिँ नारीहरूलाई परमेश्वरले दिनुभएको छ। हामी त अति नै आशिषित रहौं। तर हामीले यो कुरा बिर्सेको कारणले हामी चाहिँ पाखुरा सुर्काई लोग्ने मान्छे जस्तै हुनुपर्छ हामी बन्दछौँ। लोग्ने मान्छेकै अधिकार हामी खोज्दछौँ। यतिसम्म कि अहिले यी दिनहरूमा त लोग्ने मान्छेको अधिकार त होइन, लोग्ने मान्छेको जस्तै शरीर पनि खोज्न थालेका छौँ। अनि छोरी मान्छेहरू अपरेसन गरेर छोरा मान्छेहरू बन्दैछन्। कति अद्भुत छ संसार। तर आज हामी विश्वासीहरूले बुझ्नुपर्ने, प्रभुले हामीहरूलाई एजेरहरू बन्नको निम्ति अनि हामीहरूलाई परमेश्वरले सहायक मात्र नभएर जीवन दिनेहरू बन्नको निम्ति बनाउनु भएको हो। अनि तेस्रो कुरा, उहाँले हामीहरूलाई साक्षीहरू बन्नको निम्ति बनाउनु भएको हो। गवाहीहरू दिनेहरू बन्नको निम्ति उहाँले हामीलाई बनाउनु भएको हो। अघि सुरुमा मैले भन्दै थिएँ नि कि परमेश्वरले नर र नारीलाई सृष्टि गर्नु हुँदा उहाँले दुई बीच कुनै भिन्नता उहाँले राख्नु भएन। भिन्नता चाहिँ केवल हाम्रो काम र कर्तव्यमा मात्र उहाँले भिन्नता राख्नुभयो। तर जब शैतानले आदम र हव्वालाई परीक्षामा पार्यो र पाप संसारमा आयो, तब परमेश्वरले स्त्रीलाई सराप्नु भयो। अनि अघि मैले पढेको पद उत्पत्ति 3:16 अनुसार पुरुषले तँलाई अधीनमा राख्नेछ भनेर परमेश्वरले भन्नुभयो। यसै कारण त्यो समयदेखि नारी जातिमाथि शोषण गर्ने, अत्याचार गर्ने, हेला गर्ने, अपमानित तुल्याउने र तल्लो दर्जाको मान्ने काम संसारमा र विभिन्न समाजमा फैलिँदै गयो। यहाँसम्म कि कट्टरपन्थी यहुदीहरूले स्त्री जातिलाई धर्मशास्त्र पढ्न दिनुभन्दा जलाउनु बेस भनेर उनीहरू भन्दछन्। अझै अहिले पनि यहुदी जातिहरू उनीहरू त्यो कट्टर यहुदीहरू फरिसीहरू उनीहरूले त के पनि भन्दछन् भने उनीहरूले प्रार्थना गर्दा उनीहरूको प्रार्थनाको शैली कस्तो हुँदछ भने, प्रभु तपाईलाई धन्यवाद छ, तपाईले मलाई अन्य जाति बनाउनु भएन, तपाईले मलाई कुकुर बनाउनु भएन, तपाईले मलाई स्त्री बनाउनु भएन भनेर उनीहरूले प्रार्थना गर्ने उनीहरूको चलन छ। अचम्म नि, त्यति साह्रो घृणित रूपमा स्त्री जातिहरूलाई उनीहरूले राखेको कुरा हामी पाउँदछौँ। पुरानो व्यवस्था अनुसार कसैलाई दोषी ठहराउनको निम्ति 2 या 3 जनाको गवाहीको आवश्यकता भए तापनि महिलाहरूलाई
नारीहरूलाई स्त्रीहरूलाई कहिले पनि गवाही दिने अनुमति दिँदैन थियो, व्यवस्थाले नै दिँदैन थियो, किनकि स्त्री जातिले दिएको गवाही चाहिँ भर पर्दो हुँदैन भन्ने मान्यता थियो। अनि यस्तो रूढिवादी विचारधारा भएको समाजमा हाम्रो प्रभु यीशु ख्रीष्ट 2000 वर्ष अगाडि उहाँ आउनुभयो। उहाँले नारी जातिमाथिको अत्याचार र नकारात्मक दृष्टिकोणको विरोध गर्दै समाजमा महिलाहरूको प्रतिष्ठा र मान्यता बढाउने काम उहाँले गर्नुभयो। अनि यसको एउटा उदाहरण हामी यूहन्ना 4 1-42 हामी पढ्न सक्दछौँ। म यो खण्ड पढ्दिन, तपाईहरुले आफैले घरमा पढ्न सक्नुहुन्छ। यूहन्ना 4 1-42 अनि यहाँनिर हामीले सामरी स्त्रीसँग प्रभु यीशु ख्रीष्टको भेटको विषयमा हामी पढ्दछौँ। त्यस समयमा यहुदीहरूले सामरीहरूलाई तल्लो जातको या मिश्रित जातको भनेर हेला गर्ने गर्दथे र सार्वजनिक स्थानहरूमा उनीहरूसँग बातचित गर्नु हुँदैन अनि उनीहरूसँग बातचित गरेमा चाहिँ त्यो चाहिँ अपराध मानिन्थ्यो। यहुदीहरूको मौखिक नियम अनुसार महिलाहरूसँग सार्वजनिक स्थानहरूमा कुराकानी गर्नु त परै जाओस्, महिलाहरूलाई अभिवादन पनि गर्नु मनाइ थियो। त्यति साह्रो हेला। अनि प्रभु यीशु ख्रीष्ट त्यस्तो समाजमा उहाँले जन्म लिनु भएको हो। अनि यहाँनिर हामी देख्दछौँ एक त सामरी, एक त स्त्री। स्त्रीलाई त अभिवादन पनि गर्नै नहुने, उसँग त बोल्नु त परै जाओस्। अनि यहाँनिर भनेको छ यो वृत्तान्तमा हामी देख्दछौँ प्रभु यीशु ख्रीष्ट त्यो सामरी स्त्रीसँग यिनीहरूको डिलमा बसेर कुराकानी गरिरहेको। कति अचम्मको कुरा हैन? अब यिनीहरू भनेको अलिकति शहरदेखि बाहिर नै हुन्छ। यो छोरी मान्छे उनी एकान्तमा ऊ आएको छ त्यहाँ पानी भर्नको निम्ति। अनि प्रभु यीशु यिनीहरूको डिलमा बसेर यो छोरी मान्छेसँग बातचित गरेको देख्दाखेरि उहाँको चेलाहरू छक्कै परे भनेर 27 पदमा लेखिएको हामी यहाँ देख्दछौँ। यसरी छोरी मानिससँग बोल्नै हुँदैन भन्ने नकारात्मक सामाजिक कुरीतिको विरुद्ध परमेश्वर प्रभु यीशु ख्रीष्टले च्यालेन्ज गर्नुभएको यहाँ हामी देख्दछौँ। यो चाहिँ जब आज नेपाली समाजमा पनि यो छ, छोरा मान्छे छोरी मान्छे बोल्नै हुँदैन, बोल्यो कि ए लाग्यो, ए बोल्यो कि ओ तिनीहरूको त के पो होला है भनेर त्यहाँदेखि हामी बात गर्न थाल्छौँ। यो चाहिँ हाम्रो पापी मनुष्यत्वको कुरा हो। पापको कारणले यस्ता कुराहरू हाम्रो हृदयमा आउँदछ। अनि यहाँनिर प्रभुले यो सामाजिक कुरीतिको विरुद्धमा उहाँ उठ्नु भएको यहाँ हामी देख्दछौँ। जात मान्ने कुरामा उहाँले विरोध गर्नुभएको, छोरी मान्छेसँग बोल्नु हुँदैन भन्ने कुरालाई उहाँले च्यालेन्ज गर्नुभएको हामी यहाँ देख्दछौँ। त्यसरी नै वचन धर्मशास्त्रमा हामीले हेर्दाखेरि महिलाहरूलाई धर्मशास्त्र सिकाउनु हुँदैन भन्ने परम्परागत विचार थियो। अनि त्यो विचार पनि त्यो मान्यतालाई पनि यीशु प्रभुले तोड्नु भयो अनि उहाँले मरियम र मार्थालाई सिकाउनु भएको कुरा हामी वचनमा हामी देख्दछौँ। तपाईहरुले लुका 10 मा तपाईहरुले यो कुरा पढ्न सक्नुहुन्छ। यसरी प्रभु यीशु ख्रीष्टको पाउमा बसेर सिकेको कारणले गर्दाखेरि धर्मशास्त्रको विषयमा प्रभुले मार्था र मरियमलाई सिकाएको कारणले पछि गएर यूहन्ना 11:27 मा मार्थाले भन्दछ, हो तपाई संसारमा आउने परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर मैले विश्वास गरेकी छु। उसले यो स्वीकार गर्न सक्दछ किनकि प्रभु यीशु ख्रीष्टले त्यो परम्परागत त्यो रूढिवादी विचार कि छोरी मान्छेलाई धर्मशास्त्र सिकाउनु हुँदैन भन्ने त्यो विचार उहाँले तोड्नु भएर उहाँले धर्मशास्त्र मार्था मरियमलाई सिकाउनु भएको हामी पाउँदछौँ। यसरी प्रभु यीशु ख्रीष्टले महिला जातिको उत्थान गरेर उहाँको गवाहीहरू बनाउन चाहनु भएको हामीहरूले बुझ्न सक्दछौँ। त्यही अनुरूप महिलाहरूको गवाही चाहिँ भरपर्दो हुँदैन भन्ने सामाजिक मान्यतालाई तोड्नको निम्ति प्रभु यीशु ख्रीष्टले आफ्नो पुनरुत्थानको पहिलो गवाही बन्नको निम्ति उहाँले एकजना स्त्रीलाई उहाँले रोज्नुभयो। यो कुरा हामी सबैलाई थाहा छ। यूहन्ना 20:1 हामी देख्दछौँ, हप्ताको पहिलो दिन बिहानै उज्यालो झिसमिसमा मरियम मग्दलिनी
उनी चाहिँ चिहानमा आएर ढुङ्गा हटाइएको उनले देख्दछन्। अनि पछि गएर हामी देख्दछौँ यूहन्ना 20 अध्यायको 17 पदमा प्रभु यीशुसँग उसको भेट भएपछि, प्रभु यीशुलाई चिनेपछि प्रभुले भन्नुहुन्छ, जा मेरा भाइहरूलाई गएर भनिदेऊ। प्रभुले अराउनुहुन्छ, मेरो पुनरुत्थानको विषयमा तैँले गएर ती मेरा भाइहरूलाई गएर भनिदेऊ। अनि पुनरुत्थानको पहिलो गवाही प्रभु यीशुले छोरी मान्छेलाई बनाउनु भयो। पापको श्रापको कारणले अदनको बगैँचामा हव्वाले आफ्नो स्वर, आफ्नो आवाज उसले गुमाएको थियो। उनी सधैँ नै छोरा मान्छेको अधीनतामा बस्नुपर्ने, तर ऊ सधैँ नै त्यसको पनि उले विरोध गर्दै छोरा मान्छे भन्दा माथि बन्न कोसिस गर्ने। त्यो सबै चाहिँ अदनको बगैँचामा भएको थियो। तर गेतसमनीको बगैँचामा जब प्रभु यीशु ख्रीष्ट पुनरुत्थान हुनुभयो, उहाँले पापको सबै बन्धनहरू उहाँले तोडिदिनु भयो अनि महिला जातिको उहाँले आवाज फर्काइदिनु भएको छ। आमेन। गेतसमनीमा परमेश्वर प्रभु यीशु ख्रीष्टले हामी नारीहरूको आवाज उहाँले फर्काइदिनु भयो र भन्नुहुन्छ, जा गएर भनिदेऊ, मेरो भाइहरूलाई भनिदेऊ, मेरो पुनरुत्थानको सुसमाचार सुनाइदेऊ। अघि व्यवस्थामा छोरी मान्छेको गवाहीहरू मान्दैन थिए, तर प्रभुले आफ्नो पुनरुत्थानको गवाही बन्नलाई छोरी मानिसलाई त्यो अधिकार दिनुभयो। कति भलो हुनुहुन्छ हाम्रो परमेश्वर। हामीलाई पापको बन्धनबाट उहाँले छुटकारा दिनुभयो। हामीलाई उहाँको एजेर बन्ने, जीवन दिने उहाँको जुन उद्देश्य छोरी मान्छेमा थियो, त्यो उहाँले गेतसमनीको बगैँचामा उहाँले पूरा गर्नुभयो। आज लोग्ने मानिसहरूको बीचमा पुनरुत्थानको पहिलो गवाही एक छोरी मानिसले दिँदा कस्तो भयो होला। त्यो समाजमा छोरी मान्छेको गवाही मान्दैन थिए, तर यो छोरी मान्छे आएर सुन्नु सुन्नु प्रभु त बौरी उठ्नु भएछ, कस्तो भयो होला। हामी अनुमान पनि हामीले गर्न सक्दैनौँ। तर यसरी हामी जतिले प्रभु यीशु ख्रीष्टलाई देखेका छौँ या उनलाई आफ्नो मुक्तिदाता हामीले ग्रहण गरेका छौँ, हामी उहाँको पुनरुत्थानको सुसमाचारको गवाही आज हामीहरूले दिनको निम्ति नै परमेश्वरले आज हामीहरूलाई बनाउनु भएको हो, बोलावट दिनुभएको हो, उहाँको राज्यमा हामीलाई उहाँले स्थान दिनुभएको हो। आमेन, आमेन। त्यसै कारण आज तपाईँ अनि मेरो हाम्रो भूमिका ठुलो छ। आज हामीले हाम्रो आवाजहरू तर आज के कुराको निम्ति हामीले प्रयोग गरिरहेका छौँ, यो प्रश्न हामीले आफैले आफैलाई सोधौं। हामीले प्रभुले हामीलाई फर्काइदिनु भएको त्यो आवाजलाई हामीले के को निम्ति हामीले प्रयोग गरिरहेका छौँ? एक दुसराको बदखुवाई गर्न, एक दुसराको आलोचना गर्न, श्रीमानहरूसँग झगडा गर्न, श्रीमानहरूलाई अधीनमा राख्न, के को निम्ति हामीले त्यो फर्काएको आवाजहरूलाई के को निम्ति हामीले प्रयोग गरिरहेका छौँ? आज परमेश्वरले दिनुभएको यो आवाज चाहिँ गेतसमनीको बगैँचामा फर्काइदिनु भएको त्यो आवाज चाहिँ उहाँको पुनरुत्थानको गवाही बन्नको निम्ति उहाँले दिनुभएको हो। त्यसै कारण आज अन्तमा परमेश्वरको महिमा हाम्रो जीवनबाट हुने हो भने आज हामी आमा दिदी बहिनीहरूले बुझ्नु पर्ने कुरा चाहिँ हामीलाई प्रभुले परमेश्वरले एजेरहरू बन्नलाई सृष्टि गर्नुभएको हो। हामीलाई जीवनहरू दिनको निम्ति उहाँले हामीलाई सृष्टि गर्नुभएको हो। सुसमाचारको गवाही दिनको निम्ति उहाँले हामीलाई बोलावट दिनुभएको हो। अनि यिनै कारणहरूको निम्ति परमेश्वरले स्त्री जातिलाई बनाउनु भएको कारणले आज तपाईँ अनि मेरो परिवारमा, समाजमा, मण्डलीमा, देशमा हाम्रो ठुलो भूमिका छ। आज परमेश्वरले अनुग्रह गरून् कि हामीले हाम्रो एजेर बन्ने कर्तव्य हामीले पूरा गर्न सकौं, जीवन दिने कर्तव्य हामीले पूरा गरि नै रहन सकौं अनि हामी ख्रीष्टको गवाहीहरू हामी बनि नै रहन सकौं। आज यो वचन बुझेर व्यवहारमा उतार्नको निम्ति परमेश्वरले हामी सबैजनालाई अनुग्रह गरेका हुन्। हुन्छ, हामी छोटो प्रार्थना गरौं। प्रभु, हामी तपाईलाई साँच्चै नै
धन्यवाद चढाउँदछौँ। आज यसरी तपाईको वचन छर्ने प्रभु यो अवसर तपाईले दिनुभयो र आज हामी जतिले प्रभु यो वचन सुनेका छौँ, साँच्चै नै प्रभु तपाईको योजनामा हामी छोरी मानिसलाई बनाउनुको योजना कति महान रहेछ। तपाईले हामीलाई एजेरहरू, सहयोगीहरू बन्नलाई, जीवन दिने हौवाहरू बन्नलाई अनि प्रभु तपाईँ ख्रीष्टको गवाईहरू बाँड्ने मरियम मग्दलिनीहरू बन्नलाई तपाईले हामीहरूलाई सृष्टि गर्नुभएको हो। आजको वचनको जगेर्ना प्रभु तपाईले गरिदिनुहोस्। सुनेका वचनहरू हामीले व्यवहारमा उतार्न सकौं र प्रभु तपाईकै निम्ति अनि केवल तपाईकै महिमाको निम्ति हामी प्रत्येकले आफ्नो जीवनहरू खर्च गर्न सकेका। धन्यवाद यो सुन्दर मौकाको निम्ति चढाउँदछौँ। धन्यवाद बिन्ती यीशु ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले हामी सबैलाई आशिष दिएका हौं। जय मसीह।